Hello everyone, this is me Martha Gahatras. Good morning. Welcome to another day in my life. हजुरहरुकै माया सपोर्टको कारण I am going to make a video what I am doing in my life भनेर आज चाहिँ म मर्निङमा फ्रेश भएदेखि उठेर फ्रेश भएदेखि चाहिँ आज मेरो डे फर्स्ट कम्युनिटीको भएकोले चाहिँ मैले के गर्छु त माइ रुटिन डे वर्कको बारेमा चाहिँ I am going to make video. अब नर्सिङ स्टुडेन्ट भएपछि कहिलेकाहीँ क्लिनिकल त कहिलेकाहीँ कम्युनिटी त जानै पर्यो। पहिला चाहिँ मलाई लाग्थ्यो कि म त कम्युनिटी नर्स नै बन्छु होला क्लिनिकल भन्दा, किनभने क्लिनिकलमा त डे नाइट ड्युटीहरू हुन्छ सोच्थेँ कि। आजकल चाहिँ मलाई के लाग्छ भने होइन, म चाहिँ क्लिनिकल नर्स नै बन्नुपर्छ जस्तो लाग्छ। त्यसैले म चाहिँ आज मेरो क्लिनिकल त्यहीमा पनि कम्युनिटीको लागि चाहिँ आई एम गोइङ टु बी रेडी फर माई क्लिनिकल। अनि म रेडी फ्रेस भएर चाहिँ आई एम गोइङ टु ह्याभ माई ब्रेकफास्ट। हियर इट इज माई ब्रेकफास्ट वाज अलरेडी रेडी। अनि म चाहिँ बिहानमा फ्रुट्सहरू लिने गर्छु जसले चाहिँ माई सेल्फ मेरो हेल्थलाई चाहिँ एकदमै हेल्दी राख्नलाई हेल्प गरेको छ। सो 2टा बनाना अनि त्यसपछि अहिलेको लोकल्ली एभाइलेबल फ्रुट्सहरू लिएर चाहिँ म रेडी भएँ। अफ माई फेभरेट फ्रुट भनेको चाहिँ पपाया हो। त्यसमा पनि आज चाहिँ मेरो कम्युनिटी पोस्टिङ भएकोले चाहिँ अरू दिनभन्दा चाहिँ आई हेभ टु टेक ब्रेकफास्ट अलिकति स्ट्रङ, किनभने त्यहाँनिर चाहिँ अलिकति अब धेरै टाइमसम्म उभिनुपर्छ, गाउँहरूमा हिँड्नुपर्छ। सो आफैलाई अलिकति स्ट्रङ बनाएर जानुपर्छ। आई बिलिभ द्याट। त्यसैले म चाहिँ बिहानमा मर्निङमा पानी 1 लिटर जति पानी ड्रिङ्क गरेर अनि मेरो ब्रेकफास्ट लिएर चाहिँ आई एम बिङ रेडी। यहाँनिर चाहिँ मेरो लिटर वाइज छ, सो त्यो अनुसार चाहिँ रेडी हुन्छ। मैले मेरो बेड पनि मेकिङ गरिसकेँ। त्यही त हो, नर्सिङमा अरू केही नजाने पनि बेड मेकिङ चाहिँ पर्फेक्टै आउँछ। अब चाहिँ म मेरो कम्युनिटी ब्याग रेडी गर्दैछु। हियर आई एम प्याकिङ माई निडेड इन्स्ट्रुमेन्टहरू, होइन, जुन बेसिक कुराहरू जुन चाहिँ मैले कम्युनिटीमा लिनु नै पर्छ। सो त्यो कुराहरू चाहिँ रेडी गर्दैछु। इट्स अलमोस्ट 5 AM भयो। सो मर्निङमा उठेर मेरो फर्स्ट भनेको मेरो मनी प्लान्टलाई चाहिँ मैले जहिले पनि वाटरिङ गर्छु। इट्स माई डेली रुटिन है। यो चाहिँ फुच्चे थियो, मैले पानी हालिहालेँ चाहिँ यत्रो लामो भइसक्यो। देन म चाहिँ मेरो आजको अब्जेक्टिभ्सहरू लेख्दैछु। आज मेरो कम्युनिटी डे फर्स्ट भएकोले चाहिँ अब्जेक्टिभको एउटा फ्रेमवर्क चाहिँ मैले गराउनु पर्ने हुन्छ, सो द्याट म त्यही फ्रेमवर्कमा रहेर चाहिँ काम गर्न सकूँ भनेर। सो मैले मेरो अब्जेक्टिभहरू पनि लेखिसकेँ। हियर इट इज, हजुरहरूलाई पनि देखाएको छु भिडियोमा। अनि मेरो यता कम्युनिटी ब्याग पनि रेडी भइसक्यो, जसमा चाहिँ मलाई चाहिने इन्स्ट्रुमेन्टहरू सबै हालेँ। सो अब पनि म रेडी हुन्छु है त भनेर म अहिले अनि आज भने म रेडी हुनको लागि अलिअलि मोइस्चराइजर र सनस्क्रिमहरू पनि लाएर रेडी हुन थालेँ, किनभने आज भने हामीले स्किनको प्रोटेक्सन अलिक बढी गर्नुपर्ने छ। किनभने अब आज चाहिँ हामी फ्रिली फिल्डमा चाहिँ गाउँमा घुम्नु छ, सो सन एक्सपोजर धेरै हुन्छ। त्यसैले मैले चाहिँ सन ब्लक पनि लगाइहालेँ। यतिन्जेलसम्म मेरो साथी पनि उठिहालिन्, सो अलिअलि पाउडर साउडर लगाएर गुडी पनि भएँ। अनि भने मैले लिपमा अलिकति लिपको लागि प्रोटेक्सनको लागि लिप कलर पनि लगाइहालेँ। अब चाहिँ यो मेरो फाइनल लुक रेडी भइसक्यो। अब चाहिँ आई हेभ टु वेयर माई युनिफर्म। त्यसैले हियर इज माई युनिफर्म। अब चाहिँ म रेडी हुन्छु। सबै रेडी भइसकेपछि मैले चाहिँ आफ्नो कपाललाई कोर्न रेडी गर्न लागेँ। आई डोन्ट नो म किन यति एक्साइटेड छु है, बिकज पिसिएलमा पनि कम्युनिटी त गएको हो, तर यहाँनिर भनेको नयाँ इन्भाइरोमेन्ट विथ न्यू फ्रेन्ड्स। त्यसैले चाहिँ आज अलिक बढी एक्साइटेड चाहिँ म भएको छु। सो म चाहिँ फाइनली रेडी भएँ भनेर खुसी हुँदै हियर आई एम विथ ब्युटिफुल स्माइल। म भने अलिअलि बढी नै गफाडी चाहिँ छु, अलिअलि मतलब त्यस्तो धेरै चाहिँ होइन, तर चाहिने कुरामा चाहिँ अलिक धेरै बोल्ने बानी छ। सो म रेडी भइसकेपछि यस्तो गफ लाउँदै म आएँ। सो गाइज, दिस इज माई फाइनल लुक एन्ड हियर आई एम। हेर्न सक्नुहुन्छ म चाहिँ रेडी भइसकेँ। सो आई एम रेडी फर माई कम्युनिटी भिजिट। आजको दिन चाहिँ बबाले हुन्छ जस्तो लागिरहेको छ, बिकज अब के भन्नु होइन, फर्स्ट डे चाहिँ गएको पनि एक्साइटेडै हुन्छ नि त। सो आजको चाहिँ मेरो कम्युनिटीको फर्स्ट डे हो, त्यसैले अलिकति एक्साइटेड भएको मात्रै। अब भोलिदेखि चाहिँ सेम रुटिन हुँदा चाहिँ आई वन्ट बी एक्साइटेड जस्तो आज, होइन। त्यसैले अब फर्स्ट डे भयो हुन त म धेरै एक्साइटेड भएको फेरि त्यति राम्रो हुँदैन। आई अलरेडी मेन्सन इन माई पास्ट भिडियो एक्साइटमेन्ट भर्सेस रियालिटी मेरो फेरि बबाले हुन्छ, त्यसैले धेरै एक्साइटमेन्ट पनि म हुँदिनँ। सो द्याट म चाहिँ टु दि पोइन्टमा गएँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सायद 45मा हामी त्यहाँ 7:45मा पुगिसक्नुपर्छ। 7:45मा हामीलाई चाहिँ कलेजको गाडी ड्रप
पिकअप गर्न आउँछ त्यसैले चाहिँ वी आर गेटिङ रेडी अनि म चाहिँ कम्प्लिटली रेडी भइसकेँ यता भने म चाहिँ रेडी भइसकेँ तर मेरो साथी चाहिँ भर्खर उठेको छिन् सो आई एम गोइङ टु सो माई फ्रेन्ड्स अन माई भ्लग अनि उनी चाहिँ के गर्दैछन् लेट मी सी है त साथी जस्ट वेकअप राइट नाउ राख्छिन् 7:15 यिनले अलार्म जहिले पनि अल्छिनी ढिलो उठ्ने यिनी यति सुत्छिन् नि यति सुत्छिन् यिनको मेमोरी पावर पनि खत्रै भएर लास्टै सुत्छिन् गाइस यिनी चाहिँ भर्खरै उठिन् अब म चाहिँ रेडी भइसकेँ अब मैले यिनलाई कुर्न पर्ने हुन्छ सो सधैँ चाहिँ उल्टो हुन्थ्यो उसले मलाई कुर्न पर्थ्यो कलेजको टाइममा चाहिँ बट कम्युनिटी भनेर चाहिँ आई डोन्ट नो कति एक्साइटेड भएँ म यति एक्साइटेड भयो कि म त रेडी नै भइसकेँ सो अब निस्किनु मात्रै बाँकी छ बट वी हेभ अझै पनि 25 मिनट्स लेफ्ट त्यसैले चाहिँ शी विल बी रेडी एन्ड आई विल वेट फर हर सो गाइज थ्याङ्क यू सो मच यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो अब पनि छ भिडियो मेरो अब चाहिँ हामी निस्केदेखि हाम्रो कलेजको गाडी पिकअप गर्न आएदेखि चाहिँ हामी टुरिस्ट आवर डेस्टिनेसनसम्मको चाहिँ भिडियो बनाउनेछौँ सो यति बेलासम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच बाई बाई दिस इज फाइनल मी आफैलाई नै सेल्फ लभ गर्नु सो यु क्यान बी अ वन्डरफुल पर्सन इन द वर्ल्ड के इफ आई डिड दिस डेज के मैले चाहिँ आफैलाई फर्स्ट प्रायोरिटी एन्ड आई लभ माइ सेल्फ भेरी मच द्याट्स वाइ आई एम हियर अनि त्यसैले हजुरहरू पनि आफैलाई चाहिँ माया चाहिँ गर्नुहोस् ल त्यही नै हो एन्ड आई एम रेडी अनि मेरो बेडलाई चाहिँ आई हेभ टु से बाई बाई राइट नाउ किनभने अब चाहिँ म बेलुका 4 बजेसम्म चाहिँ आउँदिनँ त्यसको लागि चाहिँ मेरो बेडलाई पनि बाई बाई बेड भन्छु एन्ड हियर आई एम गेटिङ रेडी अबको भिडियो चाहिँ म कम्युनिटी फिल्डमै गएर हाल्नेछु हामीले के काम गर्नुपर्छ एक्चुअली हामीले गर्नुपर्ने काम चाहिँ हामीलाई सबै कुराहरू चाहिँ ओरिएन्टेसन चाहिँ भइसक्यो है सेम इज वी डिड इन सिसिएल सेम कुरा नै छ जाने फिल्डमा हाउस होल्डहरू लिने आज त फर्स्टमा हामीले केही हाउस होल्डहरू चाहिँ लिँदैनौँ आज चाहिँ जस्ट वी विल बी ओरिएन्टेड टुवार्ड द सोसाइटी कम्युनिटी जे हुन्छ होइन आज चाहिँ जस्ट ओरिएन्टेसन मात्रै हुन्छ होला सायद अब कस्तो खालको कम्युनिटी छ के छ अब हाम्रो चाहिँ फर्स्ट टाइम हो नि त त्यहाँनिर एक्चुअली म त घोराइमा चाहिँ फर्स्ट टाइम हो त्यसले त्यो ठाउँ त झन् मेरो लागि बबालै नयाँ भयो त्यही पनि त्यहाँनिर गएर चाहिँ के गर्ने कसो गर्ने आज चाहिँ जस्ट अब्जर्भेसन होला मेबी एन्ड देन भोलिबाट चाहिँ हाम्रो काम स्टार्ट हुन्छ जान्छौँ डाटा कलेक्सनहरू गर्छौँ आइपिआर मेन्टेन गर्ने त नर्सिङको फर्स्ट कुरा नै भइहाल्यो त्यसपछि अरू भनेको त त्यही नै हो जाने आइपिआर मेन्टेन गर्ने डाटा कलेक्सन गर्ने फिजिकल एक्जामिनेसन गर्ने हेल्थ एजुकेसन दिने त्यसपछि भनेको हेल्थ एक्सन गरेर देखाउने एउटा अनि एउटा बाँकी होला के हो एन्ड देन त्यो त कम्युनिटीमा भयो सो वी अल्सो हेभ टु डु समथिङ इन स्कुल हेल्थ सो स्कुल हेल्थमा पनि हामी जान्छौँ त्यहाँको बच्चाहरूको हेल्थ एसेसमेन्टहरू गर्छौँ होइन अब एन्थ्रोपोमेट्रिक मेजरमेन्ट गर्नुपर्ने हो कि सानो सानो क्लासको बच्चाहरूको त्यसपछि ठुल्ठुलो क्लासको बच्चाहरूको चाहिँ हेल्थ जनरल हेल्थ एसेसमेन्टहरू गर्ने अनि त्यसपछि भनेको चाहिँ हेल्थ एजुकेसनहरू प्रोभाइड गर्ने सायद स्कुल हेल्थ नर्समा पनि वी हेभ टु गिभ सम हेल्थ एजुकेसन म्यामको अनुसार चाहिँ सो त्यसको लागि चाहिँ हामी रेडी छौँ अनि मेरो टपिक चाहिँ अझसम्म हाम्रो दुईजनाको टपिक चाहिँ भएको छैन अलमोस्ट क्लासको सबैजना टपिक चाहिँ दिइसक्नुभयो मैले चाहिँ डायबिटिज माइट्समा दिन्छु सोचेको थिएँ तर अर्को दिनले भनिहाल्नुभयो नो एनिवे केही छैन त्यहाँनिर धेरै टपिकहरू हुन्छन् सो आज म गएर चाहिँ एसेसमेन्ट गर्नेछु एन्ड चुज गर्नेछु इन दिस टपिक आई हेभ टु गिभ भनेर चाहिँ आज चाहिँ मैले हेर्नेछु त्यसपछि चाहिँ म रेडी हुनेछु केही छैन हामीसँग अझै 1 मन्थ छ फिल गर्ने दिन त्यसैले हामी जानेछौँ भन्न के हुन्छ तर लास्ट चाहिँ थाकिन्छ होला त्यो उकालो ओह्रालो खोला नाला सब हिँड्दा हिँड्दा त्यो आमाहरूसँग बोल्दा बोल्दा रमाइलो हुन्छ होला रमाइलो मलाई चाहिँ हिँड्न चाहिँ बबालै रमाइलो लाग्छ मलाई हिँड्न चाहिँ कति पनि दुःख लाग्दैन कि बिकज एडभेन्चर्सहरू नेचरहरूसँग चाहिँ एकदमै म रमाउने मान्छे हो आई अलरेडी मेन्सन इन माई पास्ट भिडियोज त्यसैले मलाई चाहिँ यो भिडियो चाहिँ बबालै हुनेवाला छ आई डोन्ट नो यति एक्साइटेड छु अब कस्तो हुन्छ अब त्यही फिल्डमा गएपछि चाहिँ देख्नुहुन्छ म हाल्ने नै छु भिडियो अब म्याम पनि हुनुहुन्छ हामीसँग सो हामी सबैजना मिलेर चाहिँ वाट वी डु इन कम्युनिटी भनेर चाहिँ
एक्चुअली अघि बोलेको कुराहरू चाहिँ केही पनि सुनेन के, त्यही भएर मैले एउटा कस्तो बेहुको भिडियो हेरेको थिएँ कि समवन आई डोन्ट नो हु इज द्याट पर्सन, तर कसले बिस्तारै बोलेको थियो, यसरी बोल्यो भने त तिम्रो केही पनि सुनिँदैन भन्नुभएको थियो। सो गाइज रहेछ साँच्चीकै जो यसरी बोल्यो भने केही पनि सुनिँदो रहेछ। सो यसरी चिच्चाउन पर्दो रहेछ, मलाई चाहिँ थाहा भएन, त्यसैले अगाडिको भिडियोमा चाहिँ म बिस्तारै जो बोलेको छु। अबको आउने भिडियोमा चाहिँ आई विल प्रोबेबली इम्प्रुभ माई बोल्ने स्किल, अलिकति यसरी चिच्चाएर नजिक आएर बोल्नुपर्ने हुन्छ होइन। त्यसैले त्यही हो, जे जति मैले भने उठ्नु, तपाईँहरू पनि फ्रेस हुनुहोस्, गेटिङ रेडी फर यो वर्कआउट गर्नुहोस्, त्यही नै हो। सो गाइज बाइ बाइ। लुक एट माई फ्रेन्ड्स, सी जस्ट भर्खर उठिङ एन्ड लेख्न लागिन्। यति धेरै सुस्थिन् कि के भन्ने, यिनको त मेमोरी पावर पनि पुरा एकदम बढेको छ होला हौ, मलाई चाहिँ त्यस्तै लाग्छ। So here I am with my beautiful weather है। घोडाईको वेदर चाहिँ एकदमै बवाल छ, अनप्रेडिक्टेबल पनि छ। यहाँनिर एकछिन सन्नी हुन्छ भने एकछिनमा चाहिँ रेनी भइरहेको हुन्छ, तर वेदर जस्तो भए पनि ठाउँ भने बवालै छ है त। वान अफ माई फेभरेट प्लेस भनौँ न। हुन त पिसिएल पढ्दा चाहिँ पाल्पामा पढ्दा पाल्पा नै राम्रो लाग्थ्यो। सो बिएन पढ्दाखेरि चाहिँ यता घोडाईमा आउँदा घोडाई राम्रो लाग्छ। म चाहिँ कस्तो छु भने जता बस्छु त्यतै राम्रो लाग्ने मान्छे क्या। अनि दिस इज द गल्ली टु आवर कलेज है। गल्ली गल्लीमा भन्दै हामी चाहिँ हिँडिरहेको छौँ यता, मी फ्लेक्सिङ माई युनिफर्म। अनि फाइनल्ली हाम्रो कलेजको गाडी पनि हामीलाई लिनुलाई चाहिँ आइसक्यो। सो दिस इज आवर कलेजको गाडी अनि हामी चाहिँ गइराख्यौँ। गेस गर्नुहोस् है त अघि मैले देखाएको घर चाहिँ कसको थियो। फाइनल्ली हामी चाहिँ पुगिसक्यौँ फिल्डमा। हियर वी आर। अलिअलि काम त गर्नु नै पर्यो, तर पनि अलिकति इन्जोय रमाइलो पनि त गर्नु पर्यो नि त। वी हेभ टु मेक सम मेमोरिज, किनभने आई अलरेडी मेन्सन इन माई पास्ट भिडियो, मैले किन त यो भ्लगहरू गराउँदैछु, यो भिडियोजहरू किन गराउँदैछु भन्ने मेन रिजन पनि त्यही नै हो है। एकैछिन यतातिर जाऊँ है त। यो घर चाहिँ हाम्रो पल साज सरको चाहिँ रहेछ। सो हामीले चाहिँ अलिकति क्याप्चर पनि गऱ्यौँ। वी आर मेकिङ सच भिडियो किन भन्दाखेरि चाहिँ होइन, लाइफमा चाहिँ अब एभ्री टाइमहरू चाहिँ एकदमै प्रिसियस छ के। अहिले हामीले जुन टाइम पाइरहेको छौँ नि, त्यो फेरि पनि हामी यही टाइममा जान्छौँ ब्याक भनेर चाहिँ हामीले पाउँदैनौँ नि त। सो वी हेभ टु मेक इच एन्ड एभ्री मोमेन्ट एकदमै मेमोरेबल। त्यसैले मैले अगाडिको मेरो भिडियोजहरूमा पनि भनिरहेको थिएँ, मैले चाहिँ यो भिडियोजहरू किन गराउँदैछु भन्दाखेरि चाहिँ जस्ट फर मेमोरिज होइन। पछि गएर यो भिडियोजहरू हेर्दाखेरि चाहिँ हामीले पनि यस्तो दिनहरू बितायो भन्ने खालको मेमोरिज होस् भनेर नि मैले चाहिँ यो भिडियोजहरू बनाउँदैछु। सो गाइज हामी चाहिँ मकैबारी कराम कराम, हरिया काँक्रा कराम कराम भने जस्तरी त्यहाँको मान्छेहरूले हामीलाई यति राम्रो रेस्पोन्स दिएर हामीलाई काँक्रा अनि त्यसै गरी आँपहरू दिनुभयो। सो वी गाइज आर भेरी ह्याप्पी एन्ड इन्जोय अ लट एन्ड टिज देम मजाले होइन। अनि त्यसपछि एकदमै बवालै भयो आजको हाम्रो कम्युनिटी भिजिट। अनि अरू त अरू हामीलाई चाहिँ यस्तो वेलकम गरेर चाहिँ मै पनि दिनुभयो क्या त्यहाँको मान्छेहरूले। भनेपछि यति धेरै रेस्पेक्ट चाहिँ त्यहाँनिर पाइयो। सो गाइज थ्याङ्क। यसरी चाहिँ हामी आजको कम्युनिटी भिजिटबाट फर्किसक्यौँ। अब चाहिँ हामी हाम्रो कलेजतर्फ जाँदैछौँ। कहिलेकाहीँ लाग्छ कि नर्सिङमा अरू केही नपाए पनि रेस्पेक्ट चाहिँ बवालै पाइन्छ है। एकदमै कम्युनिटीको मान्छेहरूले गर्ने व्यवहारहरू चाहिँ एकदमै राम्रो हुन्छ। सो म चाहिँ हाम्रो कलेजतर्फ फर्किसकेँ। सो बाइ बाइ एभ्रिवान, थ्याङ्क यू सो मच फर वाचिङ एन्ड सी यु इन नेक्स्ट भिडियोज। म चाहिँ कलेज आइसकेँ।